कालेबुङको संरक्षण समितिले कालेबुङको विविध विषयहरूलाई लिएर पहल गर्ने भएको जानकारी प्राप्त भएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. कालेबुङको विविध विषयहरूलाई प्रभावकारी रूपमा सम्बोधन गर्दै समस्या समाधानको उपाय निकाल्न कालेबुङ संरक्षण समितिको बैठक आगामी 22 जुन शनिबार डाकिएको सभापति उदय कुमाईले बताएका छन्। बिहिबार बसेको कार्यकारी सभामा समस्या समाधानको निम्ति फेरि सक्रिय भएर अघि बढ्ने चर्चा परिचर्चा गरिएको बताउँदै सचिव सोनाम टी भुटियाले सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई शनिबार 10:30 बजी गोर्खा दुःख निवारक सम्मेलन भवनमा उपस्थित भइदिने आह्वान गरेका छन्। सबैलाई सादर प्रणाम। कालिम्पोङ संरक्षण समितिको अध्यक्षको नाताले आज हाम्रो एउटा छोटो सानो सभा भएको छ। हाम्रो पूर्व संस्थाहरूसँग र सदस्यहरूसँग र आजको मुख्य मिटिङ चाहिँ सभा चाहिँ किन डाकिएको भन्दाखेरि यो कालिम्पोङ संरक्षण समितिले चाहिँ कालिम्पोङमा भएको विभिन्न समस्याहरूलाई लिएर र यसलाई कसरी अघि बढाएको छ र यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरोमा हामी सधैँ नै अघि बढिरहेका छौँ। अहिले हालमै हेर्नुहोस् कि हामीले टिस्टामा जुन चाहिँ एउटा आपतकालीन समय आइरहेको छ त्यो विषयमा यसलाई कसरी अगाडि बढाउनु, कसरी यसलाई समाधान गर्नुपर्ने, त्यसरी नेसनल हाइवेमा पनि हेर्नुहोस् विभिन्न किसिमको अहिले आपत आइरहेको छ र यसमा हाम्रो एकजुट भएर हामी कसरी यसलाई चाहिँ अघि बढाउन सक्छौँ, चाहे सरकार चाहे राज्य सरकारसँग बसेर हुन्छ कि या सेन्ट्रल सरकारसँग सेन्ट्रल गभर्मेन्टसँग बसेर हुन्छ कि या एनएचपिसीसँग बसेर हुन्छ, हामी चाहिँ समाधानपट्टि जानेछौँ। यसमा हामी कुनै राजनीतिक छैन, तर आजको यो कालिम्पोङ संरक्षण समितिले चाहिँ हामीले चाहिँ समस्त सामाजिक संस्थाहरूलाई र बुजुर्ग जो पनि वरिष्ठ नागरिकहरूलाई एकजुटमा राखेर चाहिँ यो समस्याहरूलाई चाहिँ हामी अगाडि बढाउँ भन्ने उद्देश्यले नै हामी शनिबार यो शनिबार आउँदो शनिबार तारिक 22 को दिन चाहिँ 22 जुनको दिन चाहिँ हामी समग्र सामाजिक संस्था र वरिष्ठ नागरिकहरूलाई पनि बोलाएको छौँ। यस सभामा हजुरहरू सबैलाई जो कालिम्पोङको भलो चाहने कालिम्पोङकोलाई कसरी चाहिँ समस्यालाई समाधान गर्नुपर्ने त्यो विषय लिएर कुरा हुनेछ र हामी यही अनुरोध गर्छौँ हजुरहरू सबैले यो सभामा आएर आफ्नो व्यक्ति आफ्नो व्यक्तित्व विचारहरू पनि लिएर आउनुहोस् भन्ने हामी चाहिँ यहाँबाट अनुरोध गर्दछौँ। नमस्कार तपाईँहरू सबैलाई, विशेष गरिकन कालिम्पोङ संरक्षण समिति अब हाम्रो सभापतिले त अघि भनिहाल्नुभयो र यो विशेष 2011 सालमा हामीले सबै सङ्गठनहरूलाई जति पनि सङ्घ संस्था थियो त्यो सबै मिलाइरहेकन हामीले त्यति बेला एउटा कालिम्पोङ संरक्षण समिति कालिम्पोङलाई चाहिँ कुन प्रकारले संरक्षण राखेर चाहिँ यसलाई अघि बढाउन सक्छौँ भने त्यति बेला चाहिँ जल्दो बल्दो समस्या थियो पानीको अनि ट्राफिकको, स्कुलले केटाकेटीहरू गाडीमा चेपाचेप गरेर हिँड्दाखेरि एक्सिडेन्ट हुने डर भएर हामीले विशेष गरिकन कालिम्पोङ संरक्षण समिति खोलिहरिकन चाहिँ विशेष दुईवटा समस्या पानी र यो ट्राफिकको यो दुईवटा विषयमा हामीले धेरै काम गऱ्यौँ। सायद तपाईँहरू धेरैजनालाई यो याद छ कालिम्पोङ संरक्षण समितिले कतिखेप हामी नेउराको त्यो 7 खेप त हामी पुगेर सबै जङ्गल जङ्गल घुमेर सब गरेको। अब त्योभन्दा जल्दो बल्दो समस्या अहिले चलिरहेको छ, हामी निष्क्रिय भयौँ बिचमा किनभने अब यो कतिवटा के अरे 2017 सालमा यहाँ के अरे यो आन्दोलन थियो, त्यसको बादमा फेरि यो कोभिड इत्यादि केले गर्दाखेरि आयो। तर अहिले जुन प्रकारको जल्दो बल्दो समस्या कालिम्पोङमा चलिरहेको छ त्यसको समाधानको निम्ति एकाअर्कालाई दोषारोपण गर्ने कार्य मात्रै हामीले देख्दैछौँ र यसलाई यो समाधान चाहिँ कसरी गर्नुपर्ने भन्दाखेरि चाहिँ हामी कालिम्पोङ संरक्षण समिति अलिकति अब हामी सक्रिय रूपमा चाहिँ हामी अघि आउनको निम्ति हामीले तपाईँलाई
यो आज एउटा सानो अपर्चट मिटिङ राख्यौँ र सभाको निर्णय अनुसार हामीले यो आउँदो 22 तारिकको दिन एउटा सभा राखेको छौँ जिटिएनएस हलमा र यसलाई कसरी समाधान गर्नुपर्ने र यसको समाधानको निम्ति तपाईँहरूबाट पनि के कतिजनाले कतिहरू उपायहरू पनि सोचिराख्नु भएको होला दिन नसक्ने अवस्थामा पनि होला तर त्यो दिन आएर तपाईँहरूले पनि आफ्नो सुझाउहरू हामीमाथि राख्नुहोस् र हामी त्यसलाई अघि बढाएर हामी अघि बढ्नेछौँ र विशेष गरिकन अब अहिलेको हालमा न यात्रा गर्नु पनि अप्ठ्यारो भइरहेको छ अल्टरनेटिभ रुट्स केही छैन जहीँ त्यहीँ बिग्रिरहेको छ भल पहिरो गइरहेको छ टिस्टाको त्यस्तै भइरहेको छ विशेष गरी टिस्टाको बाढ पीडितहरू र उनीहरूको व्यवस्था केही भएको छैन र यो सबै कुरोलाई निर्कुल गरेर चाहिँ आगामी दिनहरूमा हामी कसरी यसलाई समाधान गर्ने र यो विषय लिएर चाहिँ हामी तपाईँ हामी सबै एकमुष्ट भइकन अघि बढौँ भन्ने हिसाबले यो हाम्रो कालिम्पोङ संरक्षण समितिको तर्फबाट तपाईँहरू सबैलाई आह्वान गर्दैछौँ 22 तारिक आइदिनुहोस् धन्यवाद